तपाईं त अब राजेश मालको पनि चलचित्र बढी हेर्नु भयो, पछिल्लो समय दीपाश्रीका पनि केही फिल्म तपाईले हेर्नु भएको छ। अब केही फिल्म चाहिँ दीपाश्रीको हेर्यो तर मान्छे चाहिँ औटा छापै हो छैन, अब को महानायकको थाहै रहन्छ। यस्ताको फिल्म म लगाए सबले बहिष्कार गर्छौं। राजेश माल भनेपछि महानायकको सबैले विश्वले चिन्छ, त्यो दीपा भने त कसैले चिन्दैन। त्यो रेडियोमा रामविलास र धनियाबाट केही अगाडि आएको र एउटा कन्डमको प्रचारबाट अहिले हाइलाइट भएको मान्छे नै हो। अब तपाईँले त पछिल्लो समयमा दीपाको फिल्म पनि हेर्नुभयो होइन? हजुर, राजेशको पनि हेर्नुभयो, हेर्यो। महानायक होइन भनेर दीपाले अन्तर्वार्ता यो अभिव्यक्ति दिइसकेपछि के साँच्चीकै राजेश समाल महानायक होइन भन्न लायक हुन् त? महानायक 100% हो, दीपा चाहिँ को हो र? दीपा त कोही हँदै होइन, भर्खर फुल्यो फुलो त्यो पनि ओइलायो अब सिद्धियो। उनको कहानी अब सक्यो, कसले हेर्ने उनको फिल्म? अब कसैले उनको फिल्म हेर्दैन, बहिष्कार हुन्छ, कामै छैन, भर्खर पोला का हुने नि। अब दीपक दीपाको फिल्म त उही कमेडी हो, कमेडी भने हेर्न जाने हो, हामी जस्तोले हेरिदिएर हिट भएको मात्रै हो, नत्र अब कहिले अब आउने फिल्म हेर्नुहोस् न, उहाँको 5 दिन चल्दैन उहाँको फिल्म। तपाईँले डाइरेक्ट भनिदिनुहोस् न, महानायक भनेर लेफ्टी ठोक्न रेडी हो राजेश समाललाई? राजेश समाल 100% हो। अब यदि हो उहाँको निधारमा छाप हान्न नमिले मात्रै हो, त्यो मिल्दैन भने कसैको गर्न मिल्न, तर विश्वले चिन्छ, नेपालले मात्रै होइन विश्वले महानायक को हो, नेपालको हिरो को हो भनेपछि राजेश समाल भनेर चिन्छ।